दोस्रो संविधान सभाको निर्वाचन भएको छ महिना पूरा भएको छ। संविधान सभाको कार्यतालिका अनुसार अबको आठ महिनामा अर्थात आउँदो माघ आठ गते नेपालमा नयाँ संविधानको घोषणा हुनुपर्नेछ। यस बीचमा सभासदहरूले के गरिरहेका छन् र के नयाँ संविधान तोकिएको मितिमा आउला, आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म रविन्द्र मिश्र। आज हामी संविधान निर्माणको प्रक्रिया कहाँ पुग्यो र लक्ष्य अनुरूप अबको आठ महिनामा नेपालीले के नयाँ संविधान पाउलान् र पाए पनि त्यो कस्तो पाउलान् भन्ने बारेमा बहस गर्दैछौ। बहसमा हामीसँग हुनुहुन्छ संविधान अभिलेख अध्ययन तथा निर्क्योल समितिका सभापति एवं नेकपा एमालेका नेता विष्णु पौडेल। विष्णुजी, तपाईँको समितिले चाहिँ के गर्छ, छोटकरीमा बताइदिनुहोस् न। संविधान अभिलेख अध्ययन तथा निर्गोल समितिको काम चाहिँ अघिल्लो संविधान सभामा भएका छलफलहरू र त्यस क्रममा भएका सहमति र असहमतिहरूको निर्गोल गर्ने हो। मुख्य रूपले अघिल्लो संविधान सभाले निकै धेरै कामहरू सम्पन्न गरिसकेको थियो, सम्पादन गरिसकेको थियो। ती कामहरू कुन बिन्दुमा आइपुगेर कुन अवस्थाबाट गुज्रिएका थिए भनेर अध्ययन गर्ने र त्यसको निर्गोल गर्ने, खास गरिकन सहमति भएका र असहमति भएका विषयहरूको निर्गोल गर्ने र त्यसरी निर्कुल गरिएका विषयहरूलाई सभा समक्ष प्रस्तुत गर्ने, यसको मुख्य जिम्मेवारी चाहिँ यो हो। हस्, अर्का सहभागी हुनुहुन्छ संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिका सदस्य एवं एकीकृत माओवादीका नेता शक्ति बहादुर बस्नेत। तपाईँको समितिले चाहिँ के गर्छ शक्तिजी? संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले संविधान सभाभित्र रहेका राजनीतिक दलहरूको बीचका असहमति र असमझदारीका विषयहरूमा सहमति कायम गर्ने संविधान सभाभन्दा बाहिर रहेका राजनीतिक दल समूहहरू र विभिन्न सरकारवाला पक्षहरूसँग छलफल संवादको माध्यमबाट संविधानलाई सहमतिको एउटा दस्तावेज बनाउनको निम्ति प्रयत्न गर्ने, यसको मूल कार्यदेश हो। र हामीसँग अर्का सहभागी हुनुहुन्छ नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिकी सभापति एवं नेकपा संयुक्तकी नेत्री प्रमिला राणा। अनि तपाईँको समितिले चाहिँ प्रमिलाजी? हाम्रो समितिले चाहिँ अब जुन मस्यौदा हामीलाई प्राप्त हुन्छ, मस्यौदा प्राप्तपछि हामी जनमतमा जान्छौँ, नागरिकहरूसँग सम्बन्ध राख्छौँ, सम्पर्क राख्छौँ, उहाँहरूको राय सल्लाह सुझावहरू सङ्कलन गर्छौँ। हाम्रो समितिले चाहिँ संकलन ल्याएर हामी प्रतिवेदन बनाउँछौँ, प्रतिवेदन बनाएपछि हामी संविधान सभामा त्यसमा पेश गर्छौँ। र राजधानीमा तयार हुँदै गरेको यो कार्यक्रममा 60 जना सहभागीहरूको काठमाडौँमा उपस्थिति छ भने झापाको भद्रपुरबाट 25 जना सहभागी भिडियो सम्पर्कमा हुनुहुन्छ। कार्यक्रमको शुरूआतमा म झापाका सहभागीहरूबाट गर्छु, तपाईँहरूको प्रश्न राखिदिउन। नमस्ते, म जसमाया गजमेर, झापा अनारमणि पर्छ। मेरो प्रश्न आजका तीनैजना अतिथिहरूलाई, उहाँहरूलाई मेरो प्रश्न छ, संविधान निर्माणको निम्ति जनताले अभिमत दिएको 6 महिना भयो, तपाईँहरूले यो 6 महिनामा संविधान सभाभित्र कति प्रतिशत संविधान निर्माणको कार्य पूरा गर्नुभयो र बाँकी रहेको 6 महिना 8 महिनामा तपाईँहरूले संविधान दिन सक्ने आधारहरू के छन्? जुन तपाईँहरूले दिएको आधारबाट जनताहरू अब संविधान पाइन्छ भनेर विश्वस्त हुन्। विष्णुजी, तपाईँबाटै जवाफ लिनु पर्ला यसको। हामीले यसबीचमा संविधान सभाको निर्वाचन सम्पन्न भएपछि संविधान निर्माण गर्नका लागि आवश्यक पर्ने संयन्त्रहरू र आवश्यक पर्ने विधि व्यवस्थाहरू निरूपण गर्ने काम गरेका छौँ, नियमावली निर्माण गरेका छौँ र संविधान सभाका विषयगत र प्रक्रियागत समितिहरू निर्माण गर्ने काम सम्पन्न गरेका छौँ। सबै समितिहरूका लागि कार्यतालिका निर्धारण गरिएको छ, समय सीमा निर्धारण गरिएको छ र समितिहरूले आफ्नो काम आरम्भ गरेका छन्। अब म आफूले नेतृत्व गरेको समितिको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि हाम्रा लागि जेठ महिनाको दोस्रो साताभित्र अघिल्लो संविधान सभाले गरेका कामहरूको निर्कुल गर्ने जिम्मा दिइएको छ। यो जेठ दोस्रो सातासम्ममा
हामीले निर्कुलको काम सम्पन्न गरिसक्ने योजनाका साथ अगाडि बढेका छौँ, सम्पन्न हुन्छ भन्ने मलाई विश्वास छ। रविन्द्रजी तपाईँले फेरि बिचमा सोध्नु भएको छ, म सबैका सामान्य राख्न चाहन्छु, हामी गरिसक्छौँ निर्कुलको काम। निर्कुलको काम मात्रै होइन, म बडो आत्मविश्वासको साथ भन्छु, यद्यपि संविधान सभाको कार्यावधि 4 वर्षको हो, आम जनताले हामीलाई 4 वर्षका लागि निर्वाचित गर्नुभएको हो, तर हामीले के निर्णय गर्यौँ भनेदेखि संविधान निर्माण गर्नका लागि 4 वर्षको समय व्यतीत गर्नु हुँदैन, पहिलो 1 वर्षमा संविधान निर्माण गरिसक्नु पर्दछ भन्ने मान्यताको आधारमा सुरुमै हामीले के संकल्प गर्यौँ संविधान सभाबाट भने 1 वर्षभित्र हामी संविधान बनाउँछौ भन्ने संकल्प गरेका छौँ। अनि गएको संविधान सभामा कतिचोटि संविधान सभाको कार्यतालिका परिवर्तन गर्नुभयो रे? इतिहास चक्रवत घुम्दैन, सेलरोटी जस्तो घुम्दैन, यो रविन्द्रजीलाई राम्रोसँग थाहा छ, सबै श्रोतामा इतिहासमा उभिएको हुन्छ नि, इतिहासमा उभिएको हुन्छ र इतिहासबाट पाठ पनि सिकेको हुन्छ, त्यस कारणले हामीले इतिहासबाट यथेष्ट सिकेका छौँ र म दृढताको साथ भन्छु, आत्मविश्वासको साथ भन्छु, यो मुलुकले, नेपाल राष्ट्रले, नेपाली जनताले 71 साल माघ 8 गते भित्र लोकतान्त्रिक, जनमुखी र अग्रगामी संविधान पाउँछन्। शक्तिजी त्यस्तै लाग्छ? यो संविधान सभा निर्वाचन पछिका प्रारम्भिक दिनहरूलाई हेर्दा दोस्रो संविधान सभाबाट पनि निर्धारित समयमा संविधान आउँदैन कि भन्ने आशंकाहरू उत्पन्न भए, जुन स्वाभाविक पनि छन् जस्तो लाग्छ। अलिकति ढिला गरेर भए पनि हामी संविधान निर्माणको औपचारिक प्रक्रिया सुरु गरिसकेपछि र संविधान सभाले आफ्नो कार्यतालिका नियमावली बनाउने काम र नियमावली अन्तर्गत रहेर कार्यतालिकाहरू समितिका समग्र संविधान सभाको र संविधान सभा सहितको फेरि सबै समितिहरूले आफ्नो कार्यतालिका पनि प्रस्तुत गरेका छन् र अहिले कार्यतालिका अनुसार कामहरू जुन रफ्तारमा अगाडि बढिरहेको छ यसको आधारमा भन्न सकिन्छ अब हामी निर्धारित समयमा नयाँ संविधान जारी गर्न सक्छौँ। म कार्यरत समितिको हिसाबबाट हेर्दा यसका 3-4 वटा काम मध्येमा एउटा विगतमा सरकारले विभिन्न सरकारवाला पक्षहरूसँग गरेका सम्झौताहरू वार्ताहरूको एउटा अभिलेख तयार गर्ने र ती सम्झौताहरू सहमतिहरूमा संविधान निर्माणसँग सम्बन्धित विषयहरू कति छन् त्यसको निर्कुल गर्नको लागि संवैधानिक राजनीतिक संवाद समितिमा एउटा उपसमिति निर्माण गरिएको थियो र त्यो उपसमितिले आफ्नो निर्धारित काम पूरा गरेको छ र सबै समितिहरूले आफ्नो कार्यतालिका अनुसार निर्दिष्ट कामहरू पूरा पनि गरिराखेको कारणले अब हामी पुरै आशावादी हुन सकिन्छ र विश्वास पनि गर्नुपर्ने हुन्छ निर्धारित समयमा संविधान बन्छ। हाम्रा नेताजीहरूको आशावादिता र विश्वास तपाईँहरूले सुन्नुभयो, अब यहाँ काठमाडौँमा भएका सहभागीहरूबाट तपाईँहरूलाई चाहिँ विश्वास लाग्छ कि लाग्दैन त्यो सुनौ। नमस्ते, मेरो नाम पुकार बम हो, म चाहिँ घरमेर धनगढी कैलाली। मेरो प्रश्न चाहिँ विष्णुजीलाई छ। विष्णुजी, तपाईँ सुरुमा के भनिदिनुहोस् भनेपछि तपाईँ लगायत तपाईँको अध्यक्ष र तपाईँका सदस्यहरू जो हुनुहुन्छ सभासदहरू अहिलेसम्म कति बैठक बस्यो र त्यसमा तपाईँहरूको पार्टी र तपाईँ चाहिँ कतिचोटि त्यहाँ उपस्थित हुनु भएको छ? होइन, हाम्रो प्रश्न के छ भनेपछि तपाईँहरूलाई संविधानमा संविधान लेख्न पठाइएको हो, ना कि गीत विमोचन गरेर नाच्दै र निजी भ्रमणमा विदेश भ्रमण गरेर जाने र युवाहरूलाई चाहिँ विदेश पठाउने कन्सल्टेन्सीमा रिबन काट्न पठाएको हो। त्यसैले हाम्रो अपेक्षा के छ भनेपछि अब तपाईँले यही मञ्चबाट के प्रतिबद्ध गरिदिनुहोस् भनेपछि अब आउने दिनमा चाहिँ तपाईँ संविधान सभामा उपस्थित हुनुहुन्छ, तपाईँ तपाईँको पार्टी र तपाईँको अध्यक्षहरू यति प्रतिबद्ध गर्नुभएपछि संविधान 8 महिनामा अवश्य बन्छ, त्यो प्रतिबद्ध चाहिँ यही मञ्चबाट चाहियो। धन्यवादजीको आक्रोशपूर्ण प्रश्नका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आक्रोशपूर्ण थोरै आक्रोश पनि छ त्यसमा, यसमा सुझाव पनि छ। सुझाव के छ भन्दाखेरि संविधान सभाका सदस्यहरू संविधान निर्माणको काममा केन्द्रित हुन् भन्ने सुझाव पनि छ र हिँड्छन् कि भन्ने त्यसमा चाहिँ खबरदारी पनि छ। अब मेरो कुरा गर्नुभयो यहाँले, म संविधान सभाको बैठक आरम्भ भएदेखि आजसम्मका सबै बैठकमा उपस्थित छु र भोलि पनि असाधारण परिस्थिति पर्दा बाहेक आम रूपमा उपस्थित हुन्छु। जहाँसम्म हाम्रो दलको विदेश जान लाग्नु भएको थियो संविधान सभाका तपाईँले संविधान सभाको अध्यक्षले रोक्नु भएको होइन, म आफैले जान्न भन्ने निर्णय गरेँ स्वविवेकले। मलाई पनि निमन्त्रणा थियो, मैले चाहिँ जान्न भनेर बस्या हो। तर कतिजना जानुभयो कि तपाईँका पार्टीका अध्यक्ष पनि जानु भएको छ? प्रश्न के हो भनेदेखि संविधान निर्माणको काममा प्रतिकूल प्रभाव नपर्ने गरी जान सकिन्छ कि भन्ठानेर जानुभएको छ? जब सभामुखजीले औपचारिक रूपमा सभाध्यक्षले औपचारिक रूपमा सभा समक्ष सभासदहरूलाई आह्वान गर्नुभयो कि तपाईँहरू देशका पनि अरू भागमा नजानुहोस्, जनतालाई पनि सभासदलाई बोलाएर त्यसपछि चाहिँ यो बोलाउने काम नगर्नुहोस् भन्नेसम्मको अपिल उहाँले गर्नुभएको छ।
हामी सभाध्यक्षको अपिललाई सम्मान गर्छौं र तदनुकूल नै हामी चाहिँ संविधान निर्माणको काममा केन्द्रित हुन्छौं। पुकारजी तपाईँ आश्वस्त हुनुहोस् र सबै साथीहरू पनि आश्वस्त हुनुहोस्। शक्तिजी तपाईँको त आफ्नै पार्टीभित्रका नेताहरूकै कुरा मिल्दैन, तपाईँहरूले फेरि अरू नेताहरूसँग पनि सहमति बनाउने होइन त? पहिलो रविन्द्रजी तपाईँलाई पार्टी भने के हो भन्ने कुरा राम्रोसँग जानकारी नै छ। त्यहाँ विपरीत विचारहरूको अस्तित्व हुन्छ, जहाँ छलफल संवाद बहस विवाद नियमित प्रक्रिया हो। त्यसैले पार्टीभित्र हुने यो छलफल संवादलाई तपाईँ निषेध गर्न पनि सक्नुहुन्न। तर यही फेरि सहमतिको जहाँसम्म प्रश्न आउँछ, सहमति त विमतिकै बीचमा मात्र जन्मिने कुरा हो। जहाँ विमति हुन्छ त्यहाँ सहमतिको आवश्यकता पर्ने हो र सहमतिको औचित्य पनि त्यहीँनिर हो। यस कारणले त्यो समाजमा पनि हुन्छ विमति र बहसहरू, त्यो पार्टीभित्र पनि हुन्छन्। त त्यसलाई त्यो विमतिहरूको व्यवस्थापन सहमतिको आधारमा गर्ने कुरा हो। अहिले पनि यो सम्भव छ प्रमिलाजी, सबै कुरा मिलेर विमतिहरूमा सहमति भएर त्यसलाई चाहिँ तपाईँहरू आम सर्वसाधारणका पुर्याउन सक्नुहोला अनि प्रतिक्रिया ल्याउन सक्नुहोला भन्ने कुरामा तपाईँ आशावादी हुनुहुन्छ? म आशावादी छु। यो नमिली हुँदै हुँदैन, नमिलिकन कुनै चिज पनि बन्दै बन्दैन। जुन अहिले समितिलाई जिम्मेवारी दिएको छ, जिम्मेवारी उसमा बसेका पनि छौँ हामी, त्यसलाई हामीले आफ्नो आत्मविश्वासको कुरा पनि हो र हामीले चाहिँ यसलाई हामी गर्छौँ नै भनेर यसलाई हामीलाई जुन संविधान सभाले कार्यतालिका दिएको छ त्यो समयभित्र हामी गर्छौँ, प्रतिबद्धता गराउन हामी चाहन्छौँ, सक्छौँ। अब म फेरि सहभागीहरू कहाँ जान चाहन्छु र फेरि भद्रपुरका सहभागीहरू कहाँ जान चाहन्छु, झापाको त्यहाँ मैले धेरैजनाले हात उठाएको देखेको छु। नमस्कार, म गजेन्द्र नेपाली झापा अनारमुनिबाट। अब बन्ने संविधानमा सामाजिक न्यायको सुनिश्चितता रहने र समग्र दलित मैत्री संविधान बन्न र राज्यले दिएका अवसरहरूमा दलितहरूको पहुँचलाई कसरी सुनिश्चित गर्न सकिन्छ, के त्यो सबै कुरा संवैधानिक प्रावधानभित्र राख्न सकिन्छ, यहाँहरूलाई मेरो यो प्रश्न। फ्री लाइफ टिभी विथ एभ्री फोन रिचार्ज, मेक योर इन्टरनेसनल कल थ्रु योर पीसी, आइफोन, एन्ड्रोइड मोबाइल्स अर एनी अदर मोबाइल फोन्स। You can also make phone calls from your landphone at the cheapest rate. India, 2 N per minute. Pakistan, 10 N per minute. Bangladesh, 1.9 N per minute. Nepal, 8 N per minute. For more details, please contact Shopping Mobile numbers 0803522-9321 and 0804808-3543. You can watch the TV channels on your PC, iPhone, Android mobiles, iPad or TV. Hurry up, get your ID and password and watch live TVs free. Vishnu ji, अब दलित, महिला, जनजाति, आदिवासी, मुस्लिम सबैले आफ्नो अधिकार खोजिराखेको समयमा ती सबैको चाहना के संविधानले समेट्न सक्ला? सक्नुपर्छ। चाहना उत्पीडित दलित पछाडि परेको पारिएको समुदायको वर्गको चाहनालाई प्रतिबिम्बित गर्न नसक्ने हो भने, सम्बोधन गर्न नसक्ने हो भनेदेखि हामीले निर्माण गर्ने संविधान जनमुखी हुन सक्दैन। त्यस कारणले आज जति पनि आजसम्म ठगिएको पछाडि परेको पारिएको समुदाय वा वर्ग छ, त्यो वर्ग वा समुदायको भावनालाई संविधानले प्रतिनिधित्व गर्न सक्नुपर्दछ भन्ने मान्यताबाट नै हामी यो संविधान निर्माणको काममा जुटिरहेका छौँ। शक्तिजी, प्रचण्ड नेतृत्वको विवाद समाधान उपसमितिले त्यो विवादहरू 14 झारेको थियो साँगुरे आएर पहिला, तर त्यो संविधान सभामा टेबल नै हुन नसकिकन संविधान सभा विघटन भयो। अब त्यो 117 विवादहरू थिए, त्यो फेरि त्यसमा सहमति जुटाउन फेरि सुरु गर्नुपर्ने हो? यसो पहिलो कुरा, संविधान सभा अभिलेख अध्ययन तथा निर्कुल समितिले सहमतिका विषयहरू कुन हुन्, विवादका विषयहरू कुन हुन् भन्ने निर्कुल गरिसकेपछि त्यो फुल हाउसमा पठाउँछ। फुल हाउसले त्यहाँ सहमतिका विषयहरूलाई ड्राफ्ट कमिटीमा, मसौदा कमिटीतिर पठाउँछ र विवादका विषय, जो निर्कुल भएर आएका विवादका विषयहरूलाई यो संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाउँछ। त्यस कारणले कुन सहमति हो, कुन सहमति होइन, कसलाई कट अफ पोइन्ट मानेर कुन के सहमति हुन् भन्ने विषयको निर्कुल भएर आइसकेपछि यहाँ त्यो विषयमा छलफल हुने हो, नम्बर एक कुरा। नम्बर दुई कुरा,
संविधान सभाभन्दा बाहिर रहेका हिजो सरकारले विभिन्न पक्षहरूसँग गरेका सम्झौताहरू सहमतिहरू छन् त्यो सहमतिका संविधान निर्माणसँग सम्बन्धित विषय कति हुन् त्यसको निर्ग्यौल फेरि यो समिति आफैले गर्ने भयो त्यो आफैले यो समितिले निर्ग्यौल गरेर अब त्यसलाई सहमतिको बाटोतिर लैजानको लागि संविधानमा कसरी एडजस्ट गर्ने बारेमा छलफल गर्नको लागि दिन्छ यस अतिरिक्त अरू पनि कुनै त्यस्ता नयाँ विषयहरू जो संविधानमा एडजस्ट गर्नुपर्ने विषय देखियो तर अहिलेसम्म त्यो छलफलका विषय बनिसकेका छैनन् भन्ने यो समितिले महसुस गर्यो भने पनि त्यो विषयमा पनि छलफल गर्न सक्छ प्रमिलाजी अब यो सारा विवादित विषय समाधान गर्न सक्लान् त अन्य समितिहरूले अथवा सभासदहरूले मलाई चाहिँ अब किनभने विगतमा गएको संविधान सभालाई संविधान सभाले हामीलाई केही शिक्षाहरू दिएको छ सिकाएको छ त्यसमा हामीले पनि हिजो भनेका थियौँ बोलेका थियौँ अनुहार उही पात्र उही चरित्र उही सोच उही अनि तपाईँ फरक अपेक्षा गर्दै हुनुहुन्छ सबैको विचार एउटै हुँदैन हिजोको संविधान सभाका सभा सदहरू सभापतिहरूको विचार र हिजोको उहाँ अघि मान्यज्यूले भनिन्छ सबै सेलरोटी एउटैमा घुम्दैन भनेर उहाँले त्यो कुरालाई भनिसक्नु भयो अब फेरि त्यही कुरा त्यही प्रश्न मलाई पनि तर हिजो बनेन भन्दैमा आज बन्न सक्दैन हिजो बनेको कुरा हिजो नबने कुरा आज बन्दैन भनेर भन्न सकिँदैन नि हिजोको लागि नहेरौँ हिजोकोले शिक्षा त्यो नगरेको नगरेको त होइन उहाँहरूले गरेको हिजो नभएको कारणले गर्दाखेरि नै हामी त्यो विषयलाई लिएर त आज हामी गर्नुपर्छ गराउनुपर्छ हामी एकदम यसलाई हामीले जुन समय निर्धारण दिएको छ त्यो भित्रमा हामी गर्छौँ नै भनेर प्रतिबद्ध चाहिँ हामी जाहेर गर्न चाहन्छौँ अब म फेरि सहभागीहरू कहाँ जान चाहन्छु काठमाडौँका सहभागीहरू कहाँ जाउँ एकपटक हात उठाइदिनुहोस् न ओहो धेरै हात उठ्यो अग्र पङ्क्तिमा एकजना महिला उठ्नु नै भयो मेरो नाम टिका माया जिरेल दोलाखा जिरीबाट हो म मेरो प्रश्न चाहिँ परिमिला राणाजुलाई छ अब भन्ने संविधानमा समान र महिला महिलाभित्रको जनजाति महिला र जनजाति महिलाभित्र पनि अपहेलित एकल महिलाको लागि अब भन्ने संविधानले कुन नीति तय गरेको छ त्यो चाहिँ म प्रश्न हुन चाहन्छु ल प्रमिलाजी प्रश्न पारिदिनुहोस् त जनजाति महिला एकल दलित भन्ने कुरा हामीले सबैलाई कुनैमा पनि हामीले तलमाथि गरेका छैन सबैलाई हामीले बराबरी लैजानुपर्छ भनेर हामीले समेटेर लगेका पनि छौँ तर म महिला भएको नाताले एक त महिला 33% त हामीलाई नाग्नै पर्छ 33% पुग्नुपर्छ अझ सकेसम्म 50% नै पुर्याउने जे होस् हामी दलितदेखिको लिएर जनजातिहरूलाई हामीले समेटेर जानुपर्छ र फेरि पनि हामी नागरिक सम्बन्ध भनेको नागरिक तथा सम्बन्ध संविधान सुझाव समिति भनेपछि हामी त देशभरि नै व्यापक रूपमा हामीले सबैलाई हेरेर सबैको सुझाव सबैको राय सबैको सल्लाहलाई हामीले समेटेर लिएर आउने र हामीले संविधान सभामा समेटेर पेश गर्ने हो हामी अब म फेरि सहभागीहरूकै जान चाहन्छु मेरो नाम चाहिँ सुमित गुप्ता घर कञ्चनपुर सप्तरी अघिल्लो संविधान सभामा विवादित मुद्दाहरूमध्ये प्रमुख चाहिँ संघीयताको र त्यसको स्वरूपको चाहिँ एउटा सबैभन्दा विवादित मुद्दा थियो र भनिन्छ त्यसैको कारणले गर्दा अन्तिम समयमा डिजल्भ पनि भयो त्यस विषयमा सहमति नभएर यस विषयमा चाहिँ के प्रोग्रेस भएको छ त के ताजा अपडेट के छ यो संहिताको स्वरूपको सवालमा जवाफ लिउँ पहिला विष्णुजी संहिताको बारेमा कुनै पनि दलले आफ्नो अडानमा कुनै सम्झौता गरेका छन् प्रश्न के हो भनेदेखि हामी अब चाहिँ संविधान निर्माणका प्रक्रियामा औपचारिक रूपले प्रवेश गरेका छौँ हिजोको संविधान सभाका विवादका विषयहरू निर्कुल हुँदैछन् र निर्कुल भइसकेपछि ती विषयमा केन्द्रित भएर हामी छलफल गर्छौँ र छलफलका क्रममा हामी सहमति निर्माण गर्छौँ तपाईँले भन्नुभएको कुरा सही हो कि अघिल्लो संविधान सभा असफल हुनुको पछाडि निर्णय कारण राज्यको पुनर्संरचना थियो र त्यो विषयमा सहमति बन्न नसक्नु नै थियो अहिले हामी यो विषयमा पनि सहमति निर्माण गर्छौँ किन गर्छौँ मैले भनिरहेको छु रविनजी भनेदेखि प्रश्न आयो नि त्यही कसरी भन्ने नै म बताउँछु तपाईँले फेरि सोध्नुहोला पुरानै अनुहार छन् भनेर अनुहार त पुरानै हुन् तर जनताले अनुमोदन गरेर पठाए जनतासँग त अर्को पनि चोइस थियो तर गर्ने के उनीलाई पठाइदिए फेरि त्यस कारणले उनीले गर्नुपर्ने स्थिति त छँदैछ त्यो त छँदैछ फेरि पनि म के राख्न चाहन्छु भनेदेखि हामीले अहिले संविधान बनाउन सक्छौँ हिजोका विवादहरू आज निरूपण हुन सक्छन् सहमति बन्न सक्छन् भनेर दावी गरिनुको पछाडि केही कारणहरू छन् त्यो के हो भनेदेखि हिजोको संविधान सभामा हामी राजनीतिक दलहरू प्रमुख राजनीतिक दलहरू विशेष गरी कुन मानसिकतामा उपस्थित थियौँ भनेदेखि मेरो दलको घोषणापत्र मुलुकको संविधान बन्नुपर्छ भन्ने मानसिकता थियो हाम्रो
त्योभन्दा दायाँ बायाँ सम्झौता गर्न कम्प्रोमाइज गर्न हामी तयार थिएनौँ. आज हामीलाई के अनुभूति भएको छ भनेदेखि सबैलाई अनुभूति भएको छ. अरूको त साथीले भन्नु होला, म मेरो दलको पनि तर्फबाट पनि भन्न चाहन्छु, हाम्रो दलको मेरो दलको घोषणापत्र मुलुकको संविधान अक्षरशः बन्दैन भन्ने कुराको जानकारी सबैलाई छ. अर्थात् हामी कुनै न कुनै हिसाबले सहमतिमा आउनुपर्दछ, आफ्ना कन्भिक्सनहरूमा पनि केही न केही कम्प्रोमाइज गर्नुपर्दछ भन्ने कुराको अनुभूति छ. त्यस कारणले हामी यथोचित सीमासम्म कम्प्रोमाइज गरेर भए पनि यसपटक विवादका विषयहरूलाई हामी निरूपण गर्छौँ, सहमति निर्माण गर्छौँ र संविधान बनाउँछौँ भन्ने हाम्रो आत्मविश्वास हो. त्यसर्थ म के भन्न चाहन्छु भने राज्यको पुनर्संरचनाको विषय यद्यपि आज पनि विवादको विषय त छँदैछ, तर विवादको विषय हुँदाहुँदै पनि हामी यो विषयमा जब औपचारिक रूपले बहसमा प्रवेश गर्नेछौँ, बहसबाट निस्किँदा हामी सहमतिको साथ निस्कन्छौँ. यसमा चाहिँ म सहभागीहरूलाई र सम्पूर्ण श्रोता महानुभावहरूलाई कति समय बाँकी छ अब त्यो सहमतिमा पुग्नलाई? सहमतिमा पुग्न त कार्यतालिका अनुसार त केही महिना बाँकी छ. यो हामीले अन्तिम रूपमा माघ 71 सालको माघ 8 गते मुलुकलाई संविधान दिनुपर्ने हो. त्यो चिजलाई हामी नबिर्सिकन हामी आफ्ना काम कारबारहरू अगाडि बढाएका छौँ, बढाउँछौँ. क्या मिठोसँग जवाब दिनुहुन्छ, तर कुरा चाहिँ केही पनि मिलेको छैन. केही मिलेको छ शक्तिजी, ल भन्नुहोस् त. पर्याप्त राजनीतिक पार्टीहरू बिच छलफल भएको छ, पर्याप्त गृह कार्य भएको छ, त्यसलाई कन्क्लुड गर्न बाँकी रहेको कुरा हो. र अहिले यो कुरामा अघि यहाँ माने विष्णु पौडेलजीले भन्नुभयो, उहाँले भन्नुभयो जस्तै राजनीतिक पार्टीहरूले विगतबाट लेसन लर्न गर्ने, विगतका अनुभवहरूबाट सिक्ने प्रयत्न पनि गरिराखेका छन्. किनकि यो संविधान देशको मूल कानून निर्माण गर्ने प्रश्न हो, यस कारण एउटा सहमति त अनिवार्य छ. त्यो सहमति मूल रूपमा विरोध, यो संविधान सभा भन्ने बित्तिकै विरोध शान्ति सम्झौताको एउटा यो अङ्ग हो. विरोध शान्ति सम्झौताको पृष्ठभूमिमा यो उभिएको छ र विरोध शान्ति सम्झौताले प्रष्ट रूपमा बनेको छ यो मुलुकको वर्गीय जातीय क्षेत्रीय र लैङ्गिक समस्याको समाधान गर्ने ढङ्गले राज्यको अग्रगामी पुनर्संरचना गर्ने यो विरोध शान्ति सम्झौताको मूल म भन्दैछु. यो कुरा यो आधारभूत कुरा भयो. यो विषयमा जाँदा राजनीतिक पार्टीहरूले त्यहाँ मेरो गोरुको 12 टक्का मात्र होइन, ठिक छ, चुनावको बेलामा तपाईँहरूले एकल पहिचान सहितको संघीयता भनेर भन्नुभयो. अब मेरो गोरुको 12 टक्का गर्ने कि नगर्ने, सम्झौताको विकल्प छैन. मैले यो कुरा भन्दैछु कि यो संविधान हो, यो जस्तो एउटा सरकार निर्माणको कुरा 5 वर्षको म्यान्डेट हुन्छ, आवधिक समयको लागि हुन्छ. त्यहाँ एउटा प्राविधिक बहुमतको कुरा, एउटा अङ्कगणितको हिसाबले ल 5 वर्षको लागि हेरौँ भन्ने कुरा हुन सक्छ. तर यो संविधान निर्माण हो, कम्तीमा पनि परिवर्तनका पक्षधर राजनीतिक पार्टीहरू, कम्तीमा पनि संविधान सभाको पक्षमा आवाज बुलन्द गर्दै आइराखेका पार्टीहरूले संविधान सभालाई सार्थक बनाउनको लागि परिवर्तनका पक्षधर राजनीतिक पार्टीहरू एकको बीचमा सहमति आवश्यक मात्र होइन, म त भन्छु अनिवार्य शर्त हो. अनिवार्य शर्त हो भने नेपाली काङ्ग्रेस र एमाले तथा अन्य धेरैले विरोध गर्दै आएको एकल पहिचानको जुन तपाईँहरूले मुद्दा उठाउनु भएको छ त्यसमा सम्झौता हुन्छ कि हुँदैन र त्यो भनिदिनुहोस्. मैले अघि भनिहालेँ, संविधान नै सम्झौताको दस्तावेज, अहिलेको शक्ति सन्तुलनको हिसाबले र संविधानको प्रिन्सिपलको हिसाबले दस्तावेज हो भन्ने कुरा त भन्नै परेन, यहाँ सबैले बुझिसके. तर पहिचान सहितको तपाईँहरूले संहिताको जुन कुरा गर्नु भएको छ त्यसमा सम्झौता गर्ने कि नगर्ने होइन, त्यो सो त यहाँ कोही पनि राजनीतिक पार्टीले, म यहाँ यो पार्टी र ऊ पार्टीको कुरा गर्दैन, कोही पार्टीले यो सुन्नै नचाहने होला, कोही पार्टीले यो हुनुपर्छ भन्ने होइन. तर त्यो सहितको संहितामा सहमति गर्ने कि नगर्ने, सम्झौता गर्ने कि सहमतिका, त्यो सहमति के हुन सक्छ त्यो बारेमा छलफल गर्न सकिन्छ, सहमति के गर्न सकिन्छ. र दशक चार हामी यो भन्दैनौ कि माओवादीले उठाएका एजेन्डाहरू जे हुन् अब त्यसमा अरू पार्टीहरू सहमत तपाईँ सबैभन्दा विवादित बनेको एकल पहिचान सहितको संहिताको मुद्दामा तपाईँहरू सम्झौता गर्ने कि नगर्ने होइन, प्रष्ट प्रश्न, एकदम प्रष्ट छ हाम्रो कुरा पनि. मैले पनि प्रष्टै भनिरहेको छु, हाम्रो स्पष्ट दृष्टिकोण यो हो. तर अहिलेको शक्ति सन्तुलन र संविधान सभाको कम्पोजिसनको आधारमा संविधान निर्माण गर्नुपर्ने अनिवार्य आवश्यकता र अपरिहार्यतालाई दृष्टिगत गर्दा अब सहमतिको कुनै न कुनै ठाउँ त खोज्नै नै पर्छ. त्यो सहमतिको ठाउँ के हुन्छ त्यो छलफल र बहसको बीचबाट मात्र भन्न सकिन्छ. तर सहमतिको निम्ति त म अहिले यति भन्न सक्छु, सहमतिको लागि सबै राजनीतिक पार्टीहरू आवश्यकीय लचकता हुनुपर्छ सबै पार्टीमा, र हामी पनि यो आवश्यकता बोध चाहिँ राम्रोसँग गर्न सक्छौँ. ए माओवादी उसले तयार छ जे होस् हामीले यो आवश्यकता बोध नरम नरम हुनको लागि, नरमको र गरमको कुरा होइन, यो मुलुकको आवश्यकतालाई सम्बोधन गर्ने. तपाईँले यसलाई नरम हुने, कोहीले नरम छोड्ने, कोहीले लिने अर्थमा व्याख्या गर्नुभयो भने यसले सहजतातिर होइन, यसले असहजतातिर लान्छ. त त्यस कारण यो आवश्यकता बोध
अहिलेको समयको मागलाई ठिक ढङ्गले ग्रहण गर्ने कुरा हो र यो आवश्यकता बोध गर्ने कुरा हो। अब नेताजीहरूको कुरा सुनिसकेपछि फेरि म झापामा जान चाहन्छु र झापाका सहभागीहरूबाट केही प्रश्न टिप्पणी जिज्ञासा लिन चाहन्छु। नमस्कार, म उषा राजवंशी झापा भद्रपुरबाट। मेरो प्रश्न खास गरी प्रमिलाज्यूसँग छ र म उहाँसँग के सोध्न चाहन्छु भने अहिले जुन संविधान सभामा महिला सभासदज्यूहरू हुनुहुन्छ उहाँहरूले महिलाको साझा सवालमा कुनै पनि खास खास मुद्दामा बहसहरू चलाइरहनु भएको छ वा छैन? हुनुहुन्छ भने कुन कुन खास खास मुद्दाहरू हुन् अथवा बहस चलाउनु भएको छैन भने किन चलाउनु भएन? प्रमिलाजी, उहाँको प्रश्नको जवाफ पाउन तपाईँहरूले महिला हक अधिकारको लागि के आवाज उठाउनु भयो? हामीले अब आवाज हामीले उठाइराखेको छौँ, होइन होइन, हामीले आवाज उठाइराखेको छौँ भनेको छ नि। हामी महिला सभासद के अरे संविधान सभामा भएको हुनाले पनि हामी महिला भएको हुनाले हामीले चाहिँ नि सबै निकायमा चाहिँ 50-50 हुनुपर्छ, होइन? चाहे न्यायपालिका होस्, चाहे कार्यपालिका होस्, जुनसुकै उसमा पालिकामा भए पनि महिलाहरूको चाहिँ 50-50% अथवा राष्ट्रपतिमा होस् अथवा प्रधानमन्त्रीमा होस् अथवा मन्त्रीमा होस् समी उसमा चाहिँ हाम्रो चाहिँ महिलाको चाहिँ महिला के अरे उपमा होइन कि उप प्रधानमन्त्री मन्त्रीमा होइन, प्रधानमन्त्रीमा पनि उप प्रधानमन्त्री मन्त्रीमा पनि त्यो हुनुपर्छ, प्रधानमन्त्रीमा पनि महिला हुनुपर्छ, जुनसुकै निकायमा पनि महिला र पुरुषहरू 50-50 हुनुपर्छ। प्रधानमन्त्री पनि एकजना महिला एकजना पुरुष हुनुपर्छ, होइन? प्रधान उप प्रधानमन्त्री र मन्त्रीको कुरामा गर्दाखेरि उप प्रधानमन्त्री प्रधानमन्त्रीमा र राष्ट्रपति उपराष्ट्रपति भनेपछि जस्तो अहिले दुईजना उप प्रधानमन्त्री छन् त्यसमध्ये एकजना चाहिँ महिला हुनु पर्यो, महिला हुनुपर्छ, हजुर। अब अरू मन्त्रालयहरूमा होस् अरू सरकारी निकायहरूमा पनि जुन संघ संस्थामा जुन निकायहरूमा छ त्यसमा चाहिँ महिलाहरूले आदि आदि 50% चाहिँ हामीले पाउनु पर्छ। 33% 50% पुग्ने, आज 33% हामी चाहिँ एक्सर्साइज गर्दैछौँ, यसलाई 50% पुर्याउनु पर्छ। यसमा तपाईँले जुन गडबड आत्मविश्वासको साथ सोध्नुभयो त्यही आत्मविश्वासको साथ मैले जवाब दिन चाहेको। 50% पुर्याउने लक्ष्य छ तपाईँ? 50% लक्ष्य हो, 33% अगाडि बढ्ने हो, त्यहाँ पुग्ने हो, यहाँबाट हिँड्ने हो। संविधानमा होला कि नहोला त यो विषय हामी चाहिँ त्यो मैले भने नि अहिले हामी 33% आरम्भ गर्छौँ र 50% पुग्नुपर्छ भन्ने हाम्रो विश्वास हो। तर एउटा कुरा के भनेदेखि तपाईँको पार्टीमै सबै पुरुषै पुरुष छन् भने अन्य निकाय राज्यका निकायमा चाहिँ 50% महिला कहाँ अड्ल्यो? त्यो छैन, तपाईँले चाहिँ तपाईँले पार्टीको आँकडा चाहिँ त्यो म तपाईँलाई हाम्रो पार्टीको आन्तरिक जीवनमा के कस्तो अवस्था छ भन्ने कुराको तथ्याङ्क उपलब्ध गराउँ। आन्तरिक जीवनै त नसुनु तर तपाईँको सबभन्दा उच्च निकाय स्थायी कमिटीमा कतिजना महिला हुनुहुन्छ भनिदिनुहोस् न। प्रश्न के छ भने त्यही भएर त हामी 33 थालेर 50% पुग्छौँ भनेर। 33 छ कि छैन त अहिले? अहिले छैन, हामी पुग्छौँ नि त। शक्तिजी, त्यही त, तपाईँहरू त महिला अधिकारको खुब कुरा गर्ने, तपाईँहरूको उच्च नेतृत्वमा कतिजना महिला हुनुहुन्छ अरे? हो, यो साँचो कुरा हो कि लोकतन्त्रको नयाँ अभ्यास, अब राजनीतिक स्वतन्त्रताको कुराले पुग्दैन, आर्थिक सामाजिक स्वतन्त्रता र आर्थिक सामाजिक रूपमा पनि जीवनमा पनि लोकतन्त्रको अभ्यास अनुभूत हुन पाउने खालको नयाँ राजनीतिक मूलधार पनि भन्यौँ हामीले, नयाँ राजनीतिक एउटा नयाँ लोकतन्त्रको अभ्यास पनि भनेका छौँ यो अहिलेको सन्दर्भ भयो। अब पार्टीमा हेर्दाखेरि यहाँ भने जस्तै केही वर्ष यताको यसलाई तुलनात्मक अध्ययन गर्ने हो भने यसलाई सामान्य परिवर्तन होइन, यसलाई गुणात्मक परिवर्तनकै अर्थमा बुझ्नुपर्ने हुन्छ। केही वर्षमा आएको चेन्जलाई मात्र हेर्नुभयो भनेपछि यो आधारबाट के अनुमान गर्न सकिन्छ भने निकट भविष्यमा नै अबको केही समयभित्र नै हामीले त्यो 50% लक्ष्य पनि हासिल गर्न सकिन्छ भन्ने एउटा विश्वास पैदा भएको छ। एक अब अहिले तपाईँ पनि उच्च नेतृत्वमा आफ्नो ओहदा छोड्न नचाहने, पार्टीभित्र तपाईँका अन्य साथीहरू पनि नचाहने, त्यो ठाउँमा महिला कसरी? हामी यो विषयमा गम्भीरतापूर्वकै छलफल गरिरहेका छौँ, हामी सेन्ट्रल कमिटी मात्र विराटनगर सम्मेलनबाट हामी केन्द्रीय समितिमा फर्मेसन गरेका छौँ र हामी केही संख्या फुलफिल गर्न बाँकी छ। हामी मैले यही भन्दैछु, हामी 85 अहिले 15 छ, तर हाम्रो कुरा के छ भने 151 हामीले कमिटी बनाउने निर्णय गरेर आएका छौँ, त्यो 151 कमिटीभित्र महिलाहरूको संख्या एकदम भिजिबल देखिने खालको तपाईँले अहिले जो गरिराख्नु भएको छ यो प्रश्नलाई पनि सम्बोधन गर्ने खालको
त्यहाँ उपस्थिति भन्ने धेरै ठुलो आशंका छ हो कि होइन भनिदिनुहोस् त। होइन, यो तपाईँलाई अनुमान गर्ने छुट त छ, त्यो अनुमान गर्न पाउनुहुन्छ, तर म पूर्ण आत्मविश्वासका साथ भन्छु हामीले त्यो 151 भित्रमा देखिने गरेर तपाईँले गरेको प्रश्नलाई समेत सम्बोधन हुने ढङ्गले हामी त्यहाँ उपस्थिति जनाउँछौ। एक अब अर्को कुरा, यति भन्दा भन्दै पनि अहिले जनसङ्ख्याको अनुपातमा 50% भन्न सक्ने स्थिति चाहिँ छैन, र यही कुरालाई ध्यान दिएर जाने हो भने केही समयभित्र हामी त्यो लक्ष्य हासिल गर्न सक्छौँ। अब म फेरि काठमाडौँ स्थित सहभागीहरू कहाँ जान चाहन्छु। अन्तिम लहरमा एकजना महिला हुनुहुन्छ। नमस्ते, म चाहिँ आशा तामाङ, फर्पिङ टल्कु गाविसबाट। मेरो प्रश्न चाहिँ एकीकृत नेकपा माओवादीका नेता शक्तिजीलाई, यो संविधान सभाबाट टाढिएको कमरेड किरणहरूसँग एकताको कुरा चलिरहेको छ अहिले तपाईँहरूको, अर्को चाहिँ यो एकताको कुरा आइरहेको बेलामा हाम्रो चाहिँ प्रधानमन्त्रीले पनि चाहिँ संविधान बनाउन नचाहनेहरू जति चाहिँ अब पत्ता साफ हुन्छ भन्ने कुरा पनि चाहिँ बोलिसक्नुभयो, र चाहिँ बाबुराम भट्टराईले पनि चाहिँ अध्यक्षज्यूलाई संविधानबाट चाहिँ नभाग्नुहोस् भनेको जस्तो कुराहरू पनि चाहिँ आइरहेको छ। यो स्पष्ट भिजन चाहिँ के हो एकीकृत नेकपा माओवादीको चाहिँ, पार्टीको चाहिँ स्पष्ट भिजन के हो त्यो म पनि चाहिँ बुझ्न चाहन्छु शुभचिन्तकको हैसियतले, र सम्पूर्ण शुभचिन्तक जनताहरू पनि यो विषयमा चाहिँ स्पष्ट हुन चाहन्छु। गोलमटोल गोलमटोल के हो रे बताइदिनुहोस् एकदम। पहिलो कुरा, हाम्रो पार्टीको स्पष्ट कुरा, विरोध शान्ति सम्झौताको भावना अनुसार अहिले यो संविधान सभाबाट निर्धारित समयभित्रमा नै संविधान बन्नुपर्छ भन्ने कुरामा हाम्रो स्पष्ट दृष्टिकोण छ। हाम्रो हामी त्यहाँ दृढ छौँ, यो विषयमा अलमल पर्नुपर्ने कुरा केही पनि छैन, नम्बर एक कुरा। नम्बर दुई, दोस्रो, अब जहाँसम्म वैद्यजीहरूसँगको छलफल र संवादको सन्दर्भ होस्, यसलाई कसरी बुझ्ने, कहिले काहीँ कस्तो हुँदो रहेछ। बाबुरामजीले यदि प्रचण्डजी त्यत्रो प्रतिबद्ध भएदेखि बाबुरामजीले संविधान निर्माणको प्रक्रियाबाट तपाईँ भाग्न पाउनुहुन्न है भनेर किन भने? होइन, उहाँले त्यो किन भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो, उहाँले क्लियर पनि गर्नुहोला, उहाँले क्लियर गर्नुहोला। जबकि उहाँले विराटनगरमा उहाँ समेतले ताली बजाएर पारित गरेको राजनीतिक दस्तावेज छ, त्यो राजनीतिक दस्तावेजमा संविधान सभाभित्रबाट बरु संविधान बनाउन नदिने षड्यन्त्रहरू पनि कहीँ कतै छन्, तिनलाई चिर्दै संविधान निर्माण गर्नुपर्छ भन्ने कुरामा त्यहाँ स्पष्ट उल्लेख गरिएको छ। मोहन वैद्यजीले मागेको जस्तै गोलमेज सम्मेलन गरौँ भनेर किन भने? गोलमेज सम्मेलन त तपाईँले संविधान सभाको अहिले हामीसँग नियमावली छ, त्यो संविधान सभाको नियमावलीले स्पष्ट रूपमा उल्लेख गरेको छ, त्यो नियमावली मसौदा समितिमा म आफै पनि थिएँ, त्यहाँ स्पष्ट रूपमा उल्लेख गरिएको छ संविधान सहमतिको एउटा दस्तावेज हो, त्यस कारणले संविधान सभाभित्र रहेका राजनीतिक पार्टीहरू सँगै त सहमतिको निम्ति आवश्यक पहल गर्नु नै पर्छ नै, तर संविधान सभाभन्दा बाहिर रहेका राजनीतिक पार्टीहरूसँग संविधान निर्माणमा सहमति जुटाउनको लागि गोलमेज सम्मेलन, अन्तर्क्रिया, गोष्ठी, भेला सबै गर्ने भन्ने कुरा संविधान सभाको आफ्नो नियमावलीमा प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यस कारण यो गोलमेजलाई आफ्नै पार्टीभित्र सधैँ झगडा गरिरहनेहरूले बाहिरकासँग समेत सहमति कसरी जुटाउने? अर्को कुरा, अघि वैद्यजीहरूसँगको, म वैद्यजीको सन्दर्भ पनि भन्दै थिएँ। मेरो चाहिँ आग्रह के छ भनेदेखि, हामीले चाहिँ दलहरूभित्र झगडा मात्रै देख्ने कि त्यहाँभित्रका संवाद सहमतिहरू पनि देख्ने भन्ने हो। मैले के देखिरहेको छु भने, तपाईँले प्रचण्डजी र बाबुरामजीको बिचमा झगडा भएको देख्नुभयो, मैले हिजो बिहान उहाँहरूको बिचमा चाहिँ लाजिमपाट प्रचण्ड निवासमा संवाद भएको, सहमतिको नजिक नजिक पुगेको देखिरहेको छु, समाचारहरू त दुवै खालका आइरहेको छन्। त्यस कारणले मेरो आग्रह के छ भनेदेखि, अहिले चाहिँ संविधान सभाबाट भाग्न कोही सक्छ भन्ने नै मैले देखेको छैन। सवाल के छ भनेदेखि, संविधान सभाभन्दा बाहिर रहेका राजनीतिक शक्तिहरूलाई पनि विश्वासमा लिएर संविधान जारी गर्नुपर्दछ भन्ने हामी सबैको साझा मान्यता हो। त्यस दृष्टिकोणले किरणजीहरू गोलमेज सम्मेलन नाम के दिने अलग चिज हो, तर संविधान सभाभन्दा बाहिर रहेका राजनीतिक व्यक्ति शक्तिहरूलाई पनि संवादमा लिएर आउनुपर्दछ, र उहाँहरूका कन्सर्नहरूलाई पनि, जायज कन्सर्नहरूलाई पनि एड्रेस गर्न संविधान सभा तयार छ भन्ने खालको सन्देश दिनुपर्दछ। त्यस हिसाबले वैद्यजीहरूसँग पनि संवाद हुन्छ, छलफल हुन्छ, कुराकानी हुन्छ, अरूसँग पनि हुन्छ, जो जो संविधान सभाको प्रक्रियामा। अब वैद्यजीहरूसँग भइराखेको छलफल र संवादलाई नकारात्मक ढङ्गले बुझ्ने कि सकारात्मक ढङ्गले बुझ्ने, कहिले काहीँ कस्तो हुँदो रहेछ भने, काठमाडौँ कुन दिशामा पर्छ भनेर कसैले प्रश्न गर्यो भने, पोखरामा बसेर उत्तर दिँदा काठमाडौँ पूर्व दिशामा रहला, विराटनगरमा बसेर उत्तर खोज्दाखेरि त्यो अर्को होला। वैद्यजीहरूसँगको छलफल र संवादको प्रश्नलाई पनि यो अर्थमा बुझौँ कि वैद्यजीहरूलाई गोलमेजको मार्फत यो संविधान निर्माणको प्रक्रियामा सहभागी गराउनको लागि गरिने प्रयत्न र पहललाई नकारात्मक ढङ्गले व्याख्या गर्न मिल्छ?
गर्नु हुँदैन, यो कुरा गलत हो। त प्रचण्डले कम्तीमा पनि वैद्यजीहरूलाई समेत यो प्रक्रियामा सहभागी गराएर दिउँ भन्नको निम्ति गरिएको पहल प्रयत्नलाई म त भन्छु सबैले एप्रिसिएट गर्नुपर्छ, सकारात्मक ढङ्गले लिनुपर्छ, कोही विरोध गर्दैन, अन्तरिम संविधान विरोध गर्दैन। मोहन वैद्य चुनावमा नआउँदा नआउँदै संविधान सभाको चुनाव गरौँ भनेर तपाईँहरू किन हिँडेको थियो? त्यसो त इतिहासको हिजोको कालखण्डमा उहाँहरूले कसरी सोच्नु भएको थियो, आज उहाँहरूले पनि अर्को निकास देखिराख्नु भएको छैन, त उहाँहरू एउटा दोबाटोमा हुनुहुन्छ। अहिले उहाँहरूलाई उतातिर धकेल्ने कि फेरि यो प्रक्रियामा सहभागी गराउने? उहाँहरू आजको विकल्प के हो, संविधान सभाको विकल्प के हो, प्रष्ट शब्दमा उहाँहरूले भनिसक्नु भएको अवस्था छैन। यो स्थितिमा उहाँहरू जुन दोबाटोमा हुनुहुन्छ, अब त्यो दोबाटोबाट उहाँहरूलाई अझ परतिर धकेल दिने वा त्यो दोबाटोबाट सहजतापूर्वक यो प्रक्रियामा सहभागी गराउने वातावरण प्रदान पार्टीभित्रको विवादले गर्दा हामी आफै वैद्यजीसँग मिल्न पो जाने हो कि होइन? यो तपाईँको चाहिँ अलिक बढी आग्रह भयो, यो आग्रह भयो। अब म फेरि सहभागीहरू कहाँ जान चाहन्छु र झापाका सहभागीहरू कहाँ जान चाहन्छु। Free live TVs with every phone recharge. Make your international call through your PC, iPhone, Android mobiles or any other mobile phones. You can also make phone calls from your land phone at the cheapest rate. India, 2 N per minute. Pakistan, 10 N per minute. Bangladesh, 1.9 N per minute. Nepal, 8 N per minute. For more details, please contact Shopping Mobile numbers 0803522-9321 and 0804808-3543. You can watch the TV channels on your PC, iPhone, Android mobiles, iPad or TV. Hurry up, get your ID and password and watch live TVs free. नमस्कार, म हर्कमाया बर्देवा, मेरो घर सतासी धाम गाविस झिलझिलेमा पर्छ र म तिनैजना नेताजीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू संविधान लेख्दै हुनुहुन्छ, दलितहरू चाहिँ एउटा कुकुर र बिरालो सर भएर बाँच्नु परेको अवस्था यो सबैलाई थाहा नै छ र अब तपाईँहरूले कसरी चाहिँ विश्वस्त बनाउनुहुन्छ कि दलित जनताहरूको हक अधिकार र सम्बन्धी के संविधान लेख्दै हुनुहुन्छ र कसरी विश्वास दिलाउनुहुन्छ र हामीले के आशा गरौं? मेरो प्रश्न यति नै। म झापाबाटै अर्को एकजना सहभागी पनि लिन चाहन्छु, अर्का एकजना सहभागीको लिउँ झापाबाटै। नमस्कार, म झापा चन्द्रगढी वार्ड नम्बर 9 बस्ने जङ्गबहादुर रसाईले म के सोध्न चाहन्छु भनेदेखि यो तपाईँको मानव जुन नेपालमा हिन्दू धर्मसँगै मानव संस्कृतिको विकास भयो त्यतिखेरदेखि हेपिएर बसेको एउटा समाज छ, त्यो समाजलाई मैले यहाँहरूसँग म फर्केर प्रश्न गर्छु, यहाँहरू तपाईँहरू जुन ब्रह्माणिजम चिन्तन बोकेर बस्नु भएको छ, जुन ब्रह्माण्ड समुदायमा बस्नु भएको छ, एक मिनट दलित भएर सोचिदिनुहोस् त बाँच्न सक्नुहुन्छ? धरतीमा बाँच्न सक्नुहुन्न। त्यसकारणले गर्दाखेरि दलितहरूको हक हित र संरक्षणका लागि यहाँले कानूनमा संविधानमा लेखेर मात्रै होइन, व्यवहारमा गाउँ गाउँ गरेर पनि यहाँहरू जस्ता नेताहरूले उतार्नु पर्यो, भाषण मात्रै होइन र संविधानमा ग्यारेन्टी लेखिनु पर्दछ भन्ने कुरा मलाई लाग्दछ। काठमाडौँका सहभागीहरूको अलिकति दृष्टिकोण लिऊ। यहाँ अग्रपन्तिमा तीनजना महिलाले हात उठाउनु भयो, अब बीचको महिलाको लिउँला। म रेखा बाग्चन डोटी, म तीनैजना सभासदहरूलाई के प्रश्न गर्न चाहन्छु भने विगत पनि जनताहरूले सभासदजीवहरूलाई भोट दिएर जिताएका नै हुन्, यो साल पनि जिताएका नै हुन्, विगत पनि संविधान चुन्न के अरे संविधान जारी गर्छौँ भनेर सभासदजीवहरूले कमिटमेन्ट पनि गरे, बोल्नु पनि भयो, जारी गर्नु तर भएन। यो साल पनि यहाँहरूले यसै गर्दै टाइम बिताउनुहुन्छ भने जनताहरू प्रष्ट भइसकेका छन्, त्यो भावनाले यहाँहरू यस्तो यसरी यहाँहरूले लाग्नु पर्यो, जुन जनताहरूले आशा विश्वासले यहाँहरूलाई पठाएको छ, मत दिएको छ, भोट दिएको छ, त्यो अनुसारले यहाँहरूले काम गरिदिनु पर्यो र बोलेर हामी यो गर्छौँ, मेरो पार्टीले यो गर्छ भनेर तपाईँहरू आफ्नो पार्टीको लडाइँलाई बिचमा राखेर नबोल्नुहोस्। तपाईँहरू जनताको भावना, जनताहरूको मर्मलाई, जनताहरूले तपाईँहरूलाई जिताएर पठाएको दिनमा बोलेको कुराहरू सम्झेर तपाईँहरू संविधान जारी गर्नुहोस् भन्ने मेरो यति नै आग्रह होस्। धन्यवाद। अर्का सहभागीको पनि धारणा लिऊ। सबैजनालाई नमस्ते, मेरो घर स्याङ्जा, नाम वासुदेव बर्याल। मेरो प्रश्न चाहिँ के छ भने तिनैजनालाई एउटा मेरो प्रश्न छ, तपाईँहरूले माघ 8 गतिलाई भनेर एउटा समय तोकिदिनु भएको छ, तपाईँहरूले सायद छिटै नै समय तोक्नु भएको हो कि जस्तो लागेको छ, किनभने तपाईँहरूले विगतको संविधान सभालाई हेर्ने हो भने तपाईँहरूले लगभग एक वर्ष जति संघीयताको मुद्दामा मात्रै उठाउनु भयो,
संहिताको मुद्दालाई मात्रै एक वर्ष संहिताको बारेमा समाधान गरौँ भनेर मात्रै एक वर्ष गर्नुभयो, ताकि अहिले होल संविधान बनाउन भनेर तपाईँहरू आठ महिनामा लागिराख्नु भएको छ। त्यसले चाहिँ एउटा के छाप परिरहेको छ भने जनतामा तपाईँहरूले पक्कै पनि राम्रो संविधान चाहिँ दिनु हुँदैन होला, हामीलाई जनताको त्रासले गर्दाखेरि चाहिँ छिटो छरिटो जसरी भए पनि झारे टारेर तपाईँहरूलाई संविधान दिउँ, हामीलाई चिन्ताबाट मुक्त भइन्छ, जनताको त्रास बढेर चाहिँ तपाईँहरूले यति छिटै तोक्नु भएको छ कि जस्तो मलाई लागिरहेछ। त्यही भएर कि तपाईँहरूले फेरि बढाउनुहुन्छ समय बढाउनुहुन्न भने चाहिँ एकचोटि ग्यारेन्टी गरिदिनुहोस् र ग्यारेन्टी गर्ने आधारहरू पनि तय गरिदिनु होला, धन्यवाद। ल, यो तिनैजनाबाट म जवाफ लिन चाहन्छु। विष्णुजी, ल ग्यारेन्टी गर्नुहोस् त। के छ भनेदेखि, संविधान सभामा हामीले निर्माण गरेको कार्यतालिका, त्यो कार्यतालिका अनुरूप काम अगाडि बढिरहेको विद्यमान अवस्था, कार्यतालिका उल्लङ्घन गर्नु हुँदैन, त्यसलाई अक्षरशः पालन गर्नुपर्दछ भन्ने सभाको साझा प्रतिबद्धता, यो तोकिएको समयभित्र अर्थात् 71 माघ 8 भित्र संविधान बन्छ भन्ने कुराको एउटा आधार हो। दोस्रो कुरा के छ भन्नुहुन्छ भने, हिजो विवादका विषयहरूमा त यथेष्ट तपाईँहरूले भन्नुभएको छ नि, उही पुराना अनुहार, तिनै अनुहारले त हिजो त ती विषयहरूमा त धेरै छलफल गरिसके नि, अब त के मात्रै बाँकी हो भनेदेखि छलफलका कुनै कोण बाँकी छैनन्। तपाईँ संहिताको कुरा गर्नुहुन्छ भने अथवा अर्को कुनै शासकीय स्वरूपको कुरा गर्नुहुन्छ भने, ती विवादका मुद्दामा कुनै पनि कोणबाट बहस विवाद बाँकी नै छैन। होला नि अझै केही नयाँ कोणहरू आउलान् छलफल गर्न सकिएला, तर भनेपछि नयाँ संविधान आउँछ, यथेष्ट छलफल भएको छ। आवश्यकता के हो भनेदेखि, त्यो छलफलको आधारमा निष्कर्षमा पुग्ने आवश्यकता हो, त्यसका लागि दलहरू तत्पर छन्। आउँछ माघ 8 गते संविधान, त्यो राजनीतिक पार्टी, यसको दुई तिनवटा कम्पोनेन्ट हो, राजनीतिक पार्टीहरूको प्रतिबद्धता, जनताको अपेक्षा र सपोर्ट, अनि त्यसमध्ये भए गरेका विषयवस्तु सन्दर्भमा विषयवस्तुमा गएका कामहरू आउँछ। म त्यही कुरा भन्दैछु, त्यसको निम्ति अघि यहाँ मान्यजीले भन्नुभयो जस्तै, त्यो बाँझो पल्टाउने धेरै काम भइसकेको छ, त्यसलाई सम्हाल्नु बाँकी आएन भनेदेखि फेरि तपाईँहरूलाई लिएर आएर यहाँ राखेर सोध्यो भनेदेखि के भन्नुहुन्छ? त्यति बेला अर्को पार्टीले गरेर अरूले गरेर हामीले त देउन खोजेको, नकारात्मक परिस्थितिको परिकल्पना नगरौँ। अहिले सबैको, तपाईँको ध्यान पनि, यहाँ सहभागी साथीहरू सबैको ध्यान पनि, संविधान सभाको ध्यान पनि, सरकारको ध्यान पनि, राजनीतिक पार्टीको ध्यान पनि, सबैको ध्यान त्यो निर्धारित समय जो माघ 8 भनिएको छ, त्यो माघ 8 संविधान जारी गर्नको लागि कसरी सकारात्मक वातावरण बनाउन सकिन्छ त्यतातिर। सबैको आशंका चाहिँ तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने हो। जस्तो अघि एकजना सहभागीले भने जस्तो, संहिताको मुद्दामै त्यत्रो समय बित्यो। अर्को रमाइलो कुरा के भने, तपाईँहरू शब्द शब्दमा यस्तो झगडा गर्नुहुन्छ, जस्तो संविधानको नाम के राख्ने भनेर उहाँहरूले कस्ता कस्ता विषय उठाउनु भयो, समाजवाद उन्मुख गणतन्त्र नेपालको संविधान, जनताको संघीय गणतन्त्र नेपालको संविधान, संविधानको नाम पछि साल उल्लेख गर्दा नेपाल सम्मत राख्ने कि नराख्ने, अनि गणतन्त्र नेपालको संविधान भन्ने कि संघीय गणतन्त्र नेपालको संविधान भन्ने। ठिकै हो, पहिलो कुरा यो विवाद छ भन्ने कुरा त विवाद छ, यो स्वतः सिद्ध कुरा भयो, किनकि यहाँ अलग अलग दर्शन, अलग अलग दृष्टिकोण बोकेका राजनीतिक पार्टीहरूको अस्तित्व छ। त्यो विमतिहरूको बीचबाट, त्यो विवाद र असहमतिको बीचबाट सहमति खोज्दै जाने कुरा हो। शब्दमा झगडा गर्नेले अब माघ 8 गते संविधान दिन्छ भनेर सबैको आशंका त्यही होइन, होइन तपाईँले यसरी मात्र रविन्द्रजी होइन, यो कुरालाई मात्र मान्ने, रविन्द्रजीले अहिले भने जस्तै कुरालाई मान्ने हो भने के 80% संविधानका 80% विषयमा सहमति कायम गर्न सम्भव हुन्थ्यो? भयो नि त, यदि शब्द शब्दमै मात्र राजनीतिक पार्टीहरू अल्मलिन्थ्यो भने जसले पनि 80% विषय भन्नु मूल मुद्दाहरूमा सहमति भएको छैन। यही विषयमा पनि अघि मान्यजीले भने जस्तै, विश्लेषण काफी भएको छ, संश्लेषण बाँकी छ। विश्लेषण यसका दुई खण्ड हुन्छ नि त, कोही पनि विषयवस्तुको सम्बन्धी अब त्यसका दुई खण्डमा एउटा विश्लेषणको पार्ट पुरा भयो, विभिन्न कोण प्रति कोणबाट त्यसको अध्ययन छलफल बहस विवादहरू एक चरण पुरा भएको छ, अब त्यसलाई निष्कर्षको रूप कसरी दिने कुरा बाँकी हो, र त्यसमा राजनीतिक पार्टीहरूको प्रतिबद्धता के, अब जसरी पनि संविधान दिनुपर्छ भन्ने राजनीतिक पार्टीहरूको प्रतिबद्धता, जनताको खबरदारी, तपाईँले यो सकारात्मक कुरा हो, तपाईँले जे खबरदारी गरिराख्नु भएको छ यो पनि सकारात्मक छ, यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। यसमा हामीले मैले भन्ने के हो भने, राजनीतिक पार्टीहरू पनि यही स्तरमा फेरि प्रतिबद्ध छ। हस्, प्रमिलाजी, अब हेर्नुहोस् न, अन्ततिर जागिर खायो भने, तलब खायो भने, भनेको समयमा काम गरेन भने जागिरबाटै जागिर जान्छ। तपाईँहरू त फेरि पुननिर्वाचित हुनुहुन्छ अनि फेरि काम पनि गर्नुहुन्न, अनि फेरि अवधि बढाउनुहुन्छ, फेरि तलब खानुहुन्छ, भत्ता खानुहुन्छ। अब यो पटक चाहिँ माघ 8 गते संविधान आउँछ
अब सबैको आफ्नो समितिलाई आफ्नो संविधान सभाले कार्यतालिका बनाएर दिएको छ हैन अब त्यो आफूलाई आको जिम्मा त्यो कार्यतालिका अनुसारको हामीले आफ्नो जिम्माको काम पूरा गर्ने होइन त्यसकारणले म के भन्छु भने जुन हामीलाई यो नागरिक सम्बन्ध तथा संविधान सुधार समितिलाई जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी त्यो कार्यतालिकाभित्र चाहिँ हामी आफ्नो जिम्मेवारी पूरा गरेर चाहिँ संविधान सभालाई हामी दिन्छौँ होइन संविधान सभाबाट चाहिँ जे होस् माघ 8 गते चाहिँ हामी बनाउँछौँ बन्दैन कि भन्ने हामी दोमतमा छैनौँ हामी चाहिँ बनाउँछौँ भनेर अगाडि अब तपाईँहरूले नै हामीलाई चाहिँ नर्मस गराएर बन्दैन कि भन्नुभयो भने त्यो अर्को कुरा होइन अब त्यो तपाईँहरूको तर हामी चाहिँ बनाउँछौँ भनेर अगाडि जाँदा जाँदै तपाईँहरूले नर्मस गराएर बन्दैन कि भनेर हामीलाई शुद्ध नर्मस गराइदिनु भने हामीले पनि अलिकति नर्मस हुन्छौँ नि तर शक्तिबहादुर शक्तिजी अहिले पनि मुलुकले संविधान पाउने होइन भने यो दोस्रो संविधान सभाबाट पनि मुलुकले संविधान पाउने होइन भने मुलुकको भविष्य भयावह हुन्छ राजनीतिक पार्टीहरूको औचित्यमाथि प्रश्न चाहिँ जन्मिन्छ नि जरुर जन्मिन्छ राजनीति यो अहिले विद्यमान अस्तित्वमा रहेका राजनीतिक पार्टीहरूको औचित्यमाथि एउटा ठुलो प्रश्न चिन्ह खडा हुन्छ मुलुकको भविष्य पनि अलि भयावह हुने नै म देख्छु त्यसकारण यो सबै सन्दर्भहरूलाई परिस्थितिलाई पनि ख्याल गरेर यो संविधान सभाबाट दोस्रो संविधान सभा अन्तिम विकल्प हो जनताले दिएको यो प्रक्रिया र यो तरिकाले समाधान गर्ने र यसलाई योबाट समाधान खोज्नै पर्छ यसको लागि हामी प्रयत्नशील हौँ अप्ठ्यारा छन् अप्ठ्यारा नभए भए त सजिलै एक वर्षमा भइहाल्थ्यो होला दुई वर्षमा भइहाल्थ्यो होला अब विमतिहरू छन् यो कुरो पनि साँचो हो तर ती अप्ठ्याराहरूकै बिचबाट विमतिहरूकै बिचबाट पनि सहमति खोज्नुको अहिले हामीसँग विकल्प छैन अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा म फेरि एकचोटि सहभागीहरू कहाँ जान चाहन्छु नमस्ते मेरो नाम रश्मि लिम्बु घर मेरो 13 थुम मेरो प्रश्न चाहिँ विष्णुजीलाई छ संविधान दोस्रो संविधान सभाको चुनाव भएको 6 महिना बितिसक्यो 26 जना सभासद त तपाईँहरूले मनोनित गर्न सक्नुभएको छैन भने 8 महिनाभित्रमा तपाईँहरूले कसरी संविधान जारी गर्न सक्छु भनेर भन्न सक्नुहुन्छ विष्णुजी तपाईँको आलोचना जाय छ विलम्ब भएको तपाईँ त कहिले आलोचना कहिले आक्रोश भन्नुहुन्छ तथ्य होइन र भने त्यही त तथ्य भएको हुनाले त आलोचना भनिरहेको छु म प्रश्न के हो भनेदेखि विलम्ब भएको सत्य हो तर अब सुप्रिम कोर्टले पनि यस विषयमा केही आदेशहरू दिइसकेका छ सुप्रिम कोर्टको आदेशलाई समेत दृष्टिगत गर्दै 26 को मनोनयन शीघ्र हुनुपर्छ प्रमुख रूपमा यो जिम्मेवारी सरकारको थियो सरकारले गर्नुपर्ने थियो त्यसकारण हामी चाहिँ प्रधानमन्त्रीलाई पनि गम्भीर रूपमा ध्यान आकर्षण गराउँछौँ कि यो काम सरकारले गर्नुपर्थ्यो सरकारमा तपाईँको दल पनि त सहभागी छ त्यही भएर त हामी भन्दैछौँ कि यो शीघ्र सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले हामी पहलकदमी पनि लिन्छौँ विलम्ब भएको कुरा सत्य हो अब 26 जनाको मनोनयन चाहिँ 15 दिनभित्रमा गर भनेर सर्वोच्च अदालतले भने जस्तै संविधान पनि यति गते जारी गर भनेर सर्वोच्च अदालतले भन्नुपर्ने हो तपाईँहरूलाई त्यो त हाम्रो चाहिँ संविधान सभा स्वयंले भनिसक्यो कति गतिभित्र जारी गर्ने यहाँलाई पनि थाहा छ कि संविधान सभाभन्दा माथि अहिले कुनै तपाईँहरूले 15 चोटी कार्यतालिका परिवर्तन गरेको गएको संविधान सभामा त्यसो हुनाले यहाँ सबैले विश्वस्त हुन चाहेको के हो भने यो पटक चाहिँ कार्यतालिका परिवर्तन हुँदैन माघ 8 गते नै आउँछ कि आउँदैनन् भन्ने सबैको सारांशमा प्रश्न थियो रविन्द्रजीलाई म के स्मरण गराउँ भने यो गएको संविधान सभा होइन यो नयाँ संविधान सभा हो पात्रहरू पुराना पनि होलान् तर यो नयाँ संविधान सभा हो पहिलो कुरा दोस्रो कुरो अघि पनि मैले भनेको छु इतिहास जस्ताको तस्तै दोहोरिँदैन हामीले इतिहासबाट यथेष्ट शिक्षा लिएका छौँ र मैले के भन्छु भने तपाईँले बार बार भनिरहनु भएको छ हुँदैन कि भनेर भनिरहनु भएको छ सहभागीहरूको पनि यो आशंका छ आम जनतामा पनि यो आशंका छ तर तपाईँ यदि यो संविधान सभाबाट संविधान बनाउन हामी सफल भएनौँ भनेदेखि रविन्दजी तपाईँले यसरी यहाँ हामीलाई फेरि बोलाएर छलफल गर्ने पर अवसर पनि प्राप्त हुने छैन हामी धेरै ठुलो चाहिँ सङ्कटमा पर्नेछौँ सिङ्गो राष्ट्र त्यस कारणले यो संविधान सभाले हल्का ढङ्गले आफ्नो कार्यभारलाई आफ्नो जिम्मेवारी लिन्छ लिनुहुन्छ लिने मिल्ने परिस्थिति छ भनेर म ठान्दिनँ विष्णुजीले भनेको जस्तै माघ 8 गते संविधान घोषणा हुने भयो भनेदेखि असोज मसान्त भित्रैमा जनताको राय बुझ्नको लागि त्यो जनता कहाँ पुगिसक्नुपर्छ त्यो मस्यौदा त्यो मस्यौदा तपाईँहरूकोमा आएपछि प्रमिलाजी जनताको राय तपाईँहरूले कसरी सङ्कलन गर्नुहुन्छ के हुन्छ त्यति बेलाको प्रक्रिया अलिकति बताइदिनुहोस् न
असोज मशान्त भनेपछि हाम्रो त कार्ती एक महिना मात्रै बाँकी हुन्छ. कार्ती एक महिनामा यत्रो नेपाल अधिराज्यभरि त हामीलाई सानो छोटो समय छ. त्यसकारणले हामीले चाहिँ त्यो आउनुभन्दा अगाडि चाहिँ जिल्लाहरूमा हामीले चाहिँ व्यापक रूपमा चाहिँ अब अन्तर्क्रिया गोष्ठीहरू छलफलहरू अनि प्रचार प्रसारहरू विभिन्न हामीले चाहिँ गर्ने भनेर हामीले अब योजनाहरू बनाउँदैछौँ. बनाइसकेपछि अब त्यो हामी गर्दै जान्छौँ होइन. गर्दै गएपछि त्यो हामीले सबै तयारी बनाउँछ. बनाइसकेपछि जुन मस्यौदा हामीलाई प्राप्त हुन्छ त्यो प्राप्त भएपछि त्यो मस्यौदा लिएर हामी फेरि जनतामा सबै छरिएर हामी त्यो सङ्कलन गरेर त्यो महिना त्यो एक महिनामा चाहिँ हामीले सबै त्यो काम चाहिँ गरिसक्छौँ भन्ने हाम्रो चाहिँ प्रतिबद्धता छ. हस् त आजको बहसलाई म यही रोक्छु. संविधान निर्माण प्रक्रियाबारे आजको बहस तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया पठाउनुहोला. प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल. आजको कार्यक्रममा सहभागी भइदिएकोमा संविधान अभिलेख अध्ययन तथा निर्क्योल समितिका सभापति एवं नेकपा एमालेका नेता विष्णु पौडेल, संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सदस्य एवं एकीकृत माओवादीका नेता शक्तिबहादुर बस्नेत र नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिकी सभापति एवं नेकपा संयुक्तकी नेत्री प्रमिला राणा लगायत तपाईँ सहभागी दर्शक श्रोता सबैलाई धेरै धेरै धन्यवाद. कार्यक्रमबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार.